नमस्ते, स्वागत छ यहाँहरूलाई आमाज डाइनमा। आज म बनाउँदैछु जनाइपूर्णिमा स्पेशल क्वाटी। क्वाटी बनाउनको लागि मैले 9 किसिमको गेडागुडी लिएको छु। यसलाई मैले भिजाएर 4 दिनसम्म राखेँ। हेर्नुहोस् त क्वाटी कस्तो राम्रोसँग उम्रिएको छ। अब मैले यसलाई पकाउनको लागि कुकरमा राख्छु। कुकरमा राखिसकेपछि गेडागुडी देखिने गरी माथिसम्म पानी आउने गरी यसलाई राख्नुपर्छ। हामीले औँलाले पनि नाप्न सक्छौँ। मैले राखेँ बेसार, नुन, 1 चम्चा तेल। अब कुकरको बिर्को लगाएर मिडियम फ्लेम गरेर हामी यसलाई ग्यासमा बसाल्छौँ। मसलाको लागि मैले लिएको छु टमाटर, लसुन, अदुवा, तेजपत्ता र प्याज। अब यसलाई मैले एउटा भाँडोमा राखेर केही बेर पकाउनको लागि राखेको छु। यो पाकिसकेको छ। यो चिसो भइसकेपछि म यसलाई ग्राइन्ड गर्छु। मैले लिए कराई। कराईमा थोरै तेल राख्ने, ग्यासको फ्लेम कम गर्ने किनभने हामी अहिले मसला फ्राई गर्दैछौँ। मैले राखेँ प्याज, प्याज रातो भइसकेको छ। अब म यसलाई निकालेर ग्राइन्ड गर्छु। यो अघि नै त्यही प्याज फ्राई गरेको तेल हो। अब यसमा हामी राख्छौँ जिरा, हिङ, तेजपत्ता। यसलाई हामी अब चलाउँछौँ। ग्राइन्ड गरेको प्याज मैले यहाँ राखेँ। यसलाई अब राम्रोसँग मिक्स गर्ने। चलाउँदै मिक्स गर्दै, चलाउँदै मिक्स गर्दै गर्ने। यसको रङ रातो हुन्छ। रातो हुँदासम्म हामी चलाउँदै पकाउँदै गर्छौँ। अब म यसमा राख्छु ग्राइन्ड गरेर राखेको टमाटर मसला। चलाउने, राम्रोसँग मिक्स गर्दै जाने। जिरा धनिया पाउडर, बेसार, नुन। अब यसलाई चलाउने, यसलाई मजाले मिक्स गरेर मजाले पाक्न दिने। मसला पाकिराखेको छ। अब हामी यसलाई केही बेर पाक्न दिन्छौँ। 2 मिनेटसम्म ग्यास कम गरेर यसलाई ढाकेर पकाउँछौँ। यो पाकिसकेको छ। हेर्नुहोस् त मसला कस्तो राम्रो गरी पाकेको छ। अब यसमा हामी अघि नै पकाइराखेको क्वाटी थप्छौँ। अब यसलाई राम्रोसँग मिक्स गर्ने, धेरै नचलाउने किनभने धेरै चलायो भने यसको टुसाहरू भाँचिन्छ। बिस्तारै मिक्स गर्दै जाने, ढाकेर पकाउने। ग्यासको फ्लेमलाई मिडियम राखेर यसलाई ढाकेर हामी एकछिन पकाउन छोड्छौँ।
सबैजनालाई रक्षाबन्धन र जनैपूर्णिमाको शुभकामना भन्दै यहाँहरूले पनि यसै गरी मिठो क्वाटी बनाएर खानुहोला। यहाँहरूले बनाएको क्वाटी यहाँहरूलाई कस्तो लाग्यो मलाई कमेन्ट सेक्सनमा यहाँहरूले जानकारी गराइदिनु होला भन्दै मेरो यस च्यानललाई सब्स्क्राइब, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।